नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। प्रधानमन्त्री देउबा धनगढीमा गठबन्धनका असन्तुष्ट कार्यकर्ता फकाउँदै ओली गण्डकी प्रदेशको जिल्ला दौडामा अतिक्रमित भूमि वार्ता मार्फत फिर्ता गर्ने दृढता। संसदीय चुनाव अत्याधिक खर्चिलो। दल र उम्मेद्वारहरू चुनाव जित्न करोडौं रुपैयाँ खर्च गर्दै रकमको स्रोतबारे मौन। ठूलो धनराशि खर्च हुने भएपछि भ्रष्टाचारकै सहारा। निर्वाचन आयोग आफ्नै अपरिपक्व निर्णयले विवादमा। निर्वाचनको मुखमा विवादास्पद निर्णय नगर्न सुझाव। भरपर्दो सुरक्षा प्रबन्ध मिलाइएको प्रहरीद्वारा स्पष्ट। 18,000 बिमाकर्ताले छिट्टै कोरोना बिमा भुक्तानी पाउने। पीसीआर पोजिटिभमा पहिला दावी गर्नेलाई प्राथमिकता। अन्य दावीकर्ताको हकमा अन्यल। भारतीय प्लान्ट क्वारेन्टाइनको सूचीमा नेपाली जडीबुटी नपर्दा समस्या। नेपालगञ्जमा थन्कियो भारत निकासी गर्ने करोडौंको जडीबुटी। व्यवसायी मर्कामा। सोमाली सुरक्षा फौजको कारबाहीमा 21 अल शबाब लडाकु मारिए। 2वटा आत्मघाती कार बम विस्फोटमा परि कैयौं घाइते। र मध्य प्रदेश प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश। कर्णाली प्रदेशलाई हराउँदै सुदूरपश्चिमको पहिलो जित। चुनावमा अर्बौं रुपैयाँ खर्च हुने विषय कसैबाट छिपेको छैन। चुनाव महँगो भएको आवाज यत्रतत्र सर्वत्र सुनिन्छ। प्रमुख दलहरूले जति नै ठूलो स्वरले पारदर्शिताको कुरा गरे पनि उनीहरूले गर्ने खर्च अपारदर्शी र अमोघ उद्योगी व्यापारीको भरमा चलेको विषय पनि जगजाहेर छ। चुनावमा प्रमुख दलले कसरी चुनावी खर्च जोहो गरेका छन्, हेरौं यो रिपोर्ट। राजनीतिमा त्याग, तपस्या, सिद्धान्त, विचार र निष्ठाको औचित्य सकिँदै गएको भन्दै आवाज उठ्न थालेको छ। राजनीतिक दलका नेताले निर्वाचन आफ्नो पक्षमा पार्न साम, दाम, दण्डभेद अपनाउने तथा पैसा खर्च गर्न सक्नेलाई मात्र धेरैजसो टिकट दिने गरेका छन्। सङ्घ तथा प्रदेशका उम्मेद्वारलाई दलले कार्यकर्ता परिचालन, मतदाता रिझाउन, सवारी साधन खर्च तथा प्रचार सामग्रीका लागि भन्दै नगद उपलब्ध गराउने गरेका छन्। संसदीय निर्वाचनमा प्रत्यक्षतर्फका प्रतिनिधि सभा र प्रदेशका उम्मेद्वारलाई प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति देउवाले 7 करोड 22 लाख बाँडिसकेका छन्। प्रतिनिधि सभाका उम्मेद्वारलाई प्रति व्यक्ति 4 लाख र प्रदेशतर्फका उम्मेद्वारलाई प्रति व्यक्ति 2 लाखका दरले बाटो खर्च र चुनाव जित्ने शुभकामना सहित सभापति देउवाले रकम बाँडेको बताइन्छ। काङ्ग्रेसको निर्वाचन परिचालन समितिका संयोजक नेता गोपालमान श्रेष्ठले टिकटसँगै उम्मेद्वारलाई पार्टीले बाटो खर्च दिएको बताए। टिकट दिँदाखेरि बाटो खर्च दिएर पठाए। अहिले आफ्नै किसिमले आफ्नै इष्टमित्र आफ्नै स्रोत साधनबाट योभन्देखि चुनाव खर्च जुटाएर उहाँहरू अगाडि बढिराख्नु भएको छ। सबै उम्मेदवारहरूलाई सबै खर्च दिन सक्ने अवस्था हाम्रो छन पनि छैन। आवश्यकता हेरेर एकदम नसक्ने उम्मेदवारलाई हेर्ने कुरा एउटा कुरा हो हैन। नत्र भनेदेखि हामीहरूको साथीहरू आफ्नै किसिमले आफ्नै बलबुतामा चुनाव लडिराख्नु भएको छ। नेकपा एमाले पनि पार्टीको कोषबाट रकम उपलब्ध गराउने तयारी गरेको कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले बताए। हामीसँग पनि केही कोषहरू अवश्य छ। हामीसँग 8,000 सदस्यहरू हुनुहुन्छ। 8,000 सदस्यले मासिक रूपमा केही रकम बुझाउनुहुन्छ। त्यसको साथसाथै केही रकमहरू हामीलाई हाम्रो नियुक्तिमा जानुभएको अर्थात् चाहिँ जनप्रतिनिधिहरूले पनि लेबीको रूपमा बुझाउनुहुन्छ। हामी पार्टी सञ्चालन खास गरेर त्यसरी सञ्चालन गर्छौँ र त्यो हामीले अहिलेसम्म पठाइसकेको स्थिति चाहिँ छैन, तर केही रकम पठाउनु पर्छ भन्ने हाम्रो सोच बनाएको छ। राजनीतिक दलले चुनावमा पैसा जुटाउन टिकट बिक्री गर्ने गरेको पनि चर्चा हुने गरेको छ। नेकपा एमाले टिकट नदिएपछि काठमाडौँ 7बाट स्वतन्त्र उम्मेद्वार बनेका निवर्तमान सांसद रामवीर मानन्धरले एक सार्वजनिक बहसमा एमाले टिकट बिक्री गर्ने गरेको आरोप लगाए।
निर्वाचन महँगो बन्दै गएपछि पार्टी नेतृत्वले व्यापारी उद्योगीसँग पैसा असुल्ने र निर्वाचित भएपछि उनीहरूको अनुचित काम गरिदिने हुँदा भ्रष्टाचार बढ्ने गरेको छ। चुनावमा जसरी नै जित्नै पर्ने अवस्थाले टिकट क्रय विक्रय हुँदा ठूला भ्रष्टाचारका काण्ड भएको भ्रष्टाचार विरोधी अभियानमा लाग्नेहरूको भनाइ छ। दलहरूले आफ्नो पार्टीको कोष कसरी सञ्चालन गर्ने भन्ने पनि प्रश्न पारेका छैनन्। आफ्ना घोषणा पत्रमा हर हिसाब पारदर्शी बताउने भनिए पनि उनीहरूले त्यसलाई छल्दै आएका छन्। कतिसम्म भने महाधिवेशन भएको 1 वर्षसम्म पनि काङ्ग्रेसले कोषाध्यक्ष चयन गरेको छैन। दलहरूले चुनाव लगायतमा खर्च गर्न भ्रष्टाचारको अनेक सहारा लिने गरेको भ्रष्टाचार विरोधी अभियन्ताको भनाइ छ। ठुल्ठुला भ्रष्टाचार भनेको के हुन्छ? राजनीतिक नेता र चाहिँ व्यावसायिक घरानाहरूको मिलोमतोमा ठुला भ्रष्टाचार हुने हो। वाइड बडीमा कति खाए? 4 अरब 35 करोड हो कि होइन? आइलिङमा कति छ? 1 अरब 4 करोड रुपियाँ चाहिँ त्यो जग्गा खरिद काण्डमा चाहिँ खाए। 70 करोड रुपियाँको त चर्चा चलिराखेकै छ। बार्गेनिङ भयो। एक अध्ययन अनुसार 2074 सालको तिनै तहको निर्वाचनमा 1 खर्ब 31 अर्ब 63 करोड खर्च भएको थियो। यसमा सरकार तथा राजनीतिक दलबाट भन्दा उम्मेदवारबाट हुने खर्च बढी भएको उल्लेख गरिएको छ। अनुसन्धानमा दलबाट र स्थानीय तहका उम्मेदवारबाट मात्र करिब 50 अर्ब 95 करोड खर्च गरिएको दाबी गरिएको छ। यसपटक पनि त्योभन्दा बढी खर्च हुने अनुमान गरिएको छ। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। निर्वाचन आयोगले कतिपय निर्णय हचुवाको भरमा गर्दा आलोचित हुनु परेको छ। उम्मेदवारी खारेजीदेखि सामाजिक सञ्जालमाथि अंकुश लगाउने सम्मका निर्णय सर्वोच्च अदालतले उल्टाइदियो। अझ उम्मेदवारलाई स्पष्टीकरण सोध्ने र चर्चामा आउन विभिन्न वक्तव्यबाजी जारी गर्दा आयोगमाथि थुप्रै प्रश्न उठ्न थालेका छन्। एक रिपोर्ट। आचार संहिता लागू भएपछि आयोग हर हालतमा कार्यान्वयन गर्न अघि बढेको छ। सँगसँगै उम्मेदवारी उप परेको उजुरीका विषयमा पनि निर्वाचन आयोगले खुट्टा कमाएन, धमाधम उम्मेदवारी नै खारेज गर्यो। तर उम्मेदवारले सर्वोच्च अदालतको ढोका ढकढक्याएपछि सर्वोच्चले निर्वाचन आयोगको निर्णय नै उल्टाइदियो। त्यस्तै आचार संहिता कार्यान्वयनको पाटोमा निरन्तर शीर्ष र चर्चित व्यक्तिलाई पनि स्पष्टीकरण सोध्न नडगमगाएपछि आयोगको प्रशंसा पनि भयो। तर केही स्पष्टीकरणको विषयमा आयोगले क्षेत्राधिकार भन्दा बाहिर गएपछि भने आलोचना भइरहेको छ। माधव कुमार नेपाललाई स्पष्टीकरणसँगै प्रहरी प्रशासनलाई पनि पत्र लेखेर अनुगमन गर्न आह्वान गरेको आयोगले उक्त पत्र भने प्रहरी समक्ष नै पुर्याएन। डाक्टर तोसीमा कार्कीको उम्मेदवारी खारेजी विषयलाई सर्वोच्च अदालतले उल्टाइदियो। त्यस्तै नो नट अगेन नामक फेसबुक पेजलाई बन्द गर्न चेतावनी दिएको आयोगको निर्णयलाई पनि सर्वोच्चले नै अल्पकालीन अन्तरिम आदेश दिएर रोकिदियो। त्यस्तै अनलाइन सञ्चार माध्यमलाई समाचार हटाउन दिएको निर्देशनबाट पनि आलोचना खेप्नु पर्यो। अन्ततः उक्त निर्णयबाट आयोग पछि मात्र हटेन, प्रमुख आयुक्त दिनेश कुमार थपलियाले त उक्त विषयमा आफू जानकार नभएको समेत हल्का टिप्पणी गरे। यसले पनि प्रश्न पार्छ कि आयोगले पछिल्लो समय गरेका निर्णयहरू कमजोर र अपरिपक्व साबित भएका छन्। पूर्व निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठले आयोगले गरेको निर्णय कानुन त वृत्त नपुगेकै कारणले अदालतले उल्टाइदिएको बताउँछन्। उनले चुनावको मुखमा आयोग विवादमा तानिने खालका कुनै पनि निर्णय गर्न नहुने सुझाव दिन्छन्। आयोगले अब गरेको नमिलेकै हुनाले त्यो आदेश दियो होला। कानुनन चाहिँ मिलेन, उसको चाहिँ एउटा औचित्यको हिसाबले र यसको स्वच्छताको हिसाबले अहिले गरिहाल्नुपर्ने कुराहरू उसले गर्यो। तर कानुनन मिलेन भनेपछि न्यायिक निकायले त्यो भनिसकेपछि उसको त केही उ लाग्दैन। खालि उनीहरूमा एउटा औचित्य चाहिँ यस्तो लास्ट मोमेन्टहरूमा चाहिँ त्यहाँ न्यायिक हस्तक्षेप हुनु गयो भने निर्वाचन बिथलिने नि अवस्था छ नि, त्यो बेला बगतमा। निर्वाचन निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गराउनु निर्वाचन आयोगको प्रमुख दायित्व भएकोले अनावश्यक टिप्पणी गर्ने, चेतावनी दिने, विवादास्पद निर्णय गर्ने लगायतका काम गर्न नहुने जानकारहरू बताउँछन्। सुरुवाती चरणमा आयोगले ऐन, नियमावली र आचार संहितालाई पालना गराउन कडाई गरेको भनेर प्रशंसा पाए पनि पछिल्लो समय आयोगका गतिविधि पूर्वाग्राही र अपरिपक्व देखिएको कतिपयको बुझाइ छ। अझै प्रमुख निर्वाचन आयुक्त नै कतिबेला भूकम्प ल्याइदिने, कतिबेला आयोगको निर्णय नै जानकार नभएको जस्ता अभिव्यक्ति दिने गरेका छन्। आयोग पछिल्लो समय आफ्नो कामभन्दा पनि लोकप्रियताको लागि प्रचार प्रसारमा लागेकोले नै यस्तो अभिव्यक्ति आएको पूर्व आयुक्त वीरेन्द्र मिश्रको बुझाइ छ। भाषण गर्ने यति मतलब छापियो, यतिका कुरा आयो। के लाग्छ भने आयोग बढी प्रचारमुखी बढिरहेछ, काम त्यहाँ गर्न परिहालेको छँदैछ। निरन्तर आफ्ना निर्णयमा चुकिरहेको आयोगलाई सर्वोच्चले ब्रेक लगाइरहेको छ। निर्वाचनको मुखैमा आयोगले हजुवाका भरमा वक्तव्यबाजी गर्ने र कानुनी बाटो नै नहेर्ने हो भने आयोगका निर्णयमाथि थप प्रश्न नउठ्लान् भन्न सकिन्न।
अहिले चुनाव बेथुल्ने गरी कुनै सङ्गठित शक्तिको चुनौती नभए पनि केही कम्युनिस्ट पार्टीले चुनाव बहिष्कार गर्ने धम्की दिएपछि खासै ठूलो सुरक्षा चुनौती नरहेको सरकारले स्पष्ट पारेको छ। सुरक्षा निकाय बीचको समन्वयमा भरपर्दो प्रबन्ध मिलाइएको प्रहरीले जनाएको छ। एक रिपोर्ट। प्रतिनिधि र प्रदेशसभा निर्वाचन आउन अब 13 दिन बाँकी छ। दलहरू आफ्ना ढङ्गले चुनावी प्रसारमा होमिएका छन्। सरकारले पनि सुरक्षा प्रबन्धनका लागि चुस्त दुरुस्त प्रबन्ध मिलाएको जनाएको छ। तर नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, मोहन वैद्य किरण नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी, आहुति नेतृत्वको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल लगायत अन्य केही राजनीतिक दलले मङ्सिर 4 मा हुने निर्वाचन बहिष्कार गर्ने बताएका छन्। तर प्रहरीले भने भरपर्दो सुरक्षा प्रबन्ध मिलाइएको जनाएको छ। कुनै दल विशेषको कार्यक्रमले निर्वाचन बिथोल्ने कुरा कल्पना पनि गर्न नसकिने प्रहरीको भनाइ छ। विगतमा चुनावको बेला घटेको घटनाहरूलाई आदर मानेका छौँ। होलिस्टिक रूपमा भन्नुहुन्छ भने केही फरक पर्दैन, तापनि सुरक्षाहरू भन्ने कुरामा त्यो कुराहरूमा हामी अति संवेदनशील भएर त्यसलाई हेरिरहेका छौँ। तराईका 16वटा जिल्ला र भारतसँग सीमा जोडिएका जिल्लाहरू संवेदनशील रहेको गृह मन्त्रालयले बताउँदै आएको छ। त्यस्तै शीर्ष नेताहरूको निर्वाचन क्षेत्रलाई पनि मन्त्रालयले संवेदनशील निर्वाचन क्षेत्रको रूपमा व्याख्या गरेको छ। यस्ता निर्वाचन क्षेत्रमा सुरक्षा व्यवस्था कडा पार्न नेपाल प्रहरीले तयारी गरिरहेको छ। निर्वाचन क्षेत्रलाई अति संवेदनशील र सामान्य गरी 3 तहमा विभाजन गरी कडा सुरक्षा व्यवस्था मिलाइएको प्रहरीको भनाइ छ। समग्रमा भन्यो भने अहिलेको चुनावमा नेपाल प्रहरी एक्लै छैन, यो हाम्रो इन्टिग्रेटेड स्पेसल हाम्रो कार्ययोजना बनाएर अगाडि बढेको छ। देखिन चाहिँ हामीलाई के विश्वास छ भने अब आइरहेको चुनाव निष्पक्ष रूपमा भयरहित रूपमा हामी सम्पन्न गर्न लागि परेका छौँ, फिल्डमा खटिसकेका छौँ र गर्नेछौँ भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ। विप्लव नेतृत्वका पार्टी सहितका दलहरू भौगोलिक विकटता, अन्तर्पार्टी विवाद, उम्मेद्वारको पृष्ठभूमि, नेताहरूको घृणा जन्ने अभिव्यक्ति र सामाजिक सञ्जालको दुरुपयोगलाई सुरक्षा चुनौतीको रूपमा लिएको छ। निर्वाचनका लागि प्रहरीले करिब 1 लाख म्यादी प्रहरीलाई पनि सुरक्षा व्यवस्थापनमा खटाएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र म्यादी प्रहरी समन्वयात्मक रूपमा सुरक्षामा खटिने सरकारको भनाइ छ। सुरक्षासँग सम्बन्धित निकायको समन्वयमा प्रत्येक स्थानीय तह, जिल्ला, प्रदेश र केन्द्रीय स्तरसम्मको सुरक्षा संयन्त्र निर्माण गरिएको हुँदा यसपटकको निर्वाचन सुरक्षित र भयरहित हुने विषयतर्फ नेपाल प्रहरी विश्वस्त देखिएको छ। आगामी प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनको मिति नजिकिएसँगै प्रधानमन्त्री एवं नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा कार्यकर्ता भेटघाटमा व्यस्त छन्। देउवाले आज धनगढी स्थित आफ्नै निवासमा बोलाएर पार्टीका असन्तुष्ट नेता कार्यकर्ता र बागी उम्मेदवारी दिएकाहरूसँग भेटघाट र छलफल गरिरहेका छन्। भेटघाटमा प्रधानमन्त्री देउवाले नेता कार्यकर्तालाई भेटेर निर्वाचनमा सशक्त रूपमा खट्न निर्देशन दिएका छन्। आइतबार बेलुकी पुगेका प्रधानमन्त्री देउवा अझै 2 दिन त्यही रहने सचिवालयले जनाएको छ। सचिवालयका अनुसार प्रधानमन्त्रीले धनगढीमा रहँदा चुनावी सभालाई सम्बोधन गर्ने औपचारिक कार्यक्रम भने रहेको छैन। कार्तिक 17 गते गृह जिल्ला पुगेका देउवाले डडेलधुराका 7 पालिकाका 7 चुनावी सभालाई सम्बोधन गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई लिपुलेक लिम्पियाधुराको जमिन वार्ता मार्फत फिर्ता ल्याउने जवाफ फर्काएका छन्। मंगलबार पोखरामा कास्की जिल्ला कमिटीले आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले गुमेको जमिन वार्ताबाट मात्र फिर्ता ल्याउन सम्भव भएको जवाफ फर्काएका हुन्। दार्चुलामा पुगेर जमिन फिर्ता ल्याउने बताएका ओलीलाई जवाफमा शेरबहादुर देउवाले बन्दुक लिएर सिमानामा जान चुनौती दिएका थिए। त्यसको जवाफमा ओलीले देउवालाई प्रचण्डको संगत गरेपछि बन्दुकको भाषण गर्न थालेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले आउँदो निर्वाचनमा एमालेले लोकतन्त्र रक्षाका लागि जित्नुपर्ने र बहुमत ल्याउनुपर्ने बताएका छन्। उनले सबैले आफैलाई प्रधानमन्त्री भन्दै जनतासँग झुटो आश्वासन बाँडिरहेको आरोप लगाएका थिए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी निर्वाचनको परिणाम एमालेको पक्षमा आउने दावी गरेका छन्।
काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार रहेका पोखरेलले सोमबार घर दैलो अभियानका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै पोखरेलले एमाले उठाएका विषयहरू जनताले बुझेको भन्दै निर्वाचनको परिणाम एमालेको पक्षमा आउने दावी गरेका हुन्। उनले एमाले उठाएका विषयहरूलाई साकार पार्नका लागि जनताको साथ र समर्थन एमाले पाउने जिकिर गरे। निर्वाचनमा गठबन्धनका तर्फबाट फैलाइएका त्रासहरू च्यातिसकेको उनको भनाइ छ। पोखरेलले एमाले उठाएका राजनीतिक स्थायित्व, राष्ट्रिय हितको रक्षा, सुशासन, आर्थिक विकास र समृद्धि लगायतका मुद्दाहरूलाई स्थापित गरेरै छाड्ने प्रतिबद्धता जनाए। परिणाम नेकपा एमालेको पक्षमा आउँछ, किनभने नेकपा एमाले जे विषयहरू उठाएको छ, जे विषयहरू उठाएर समाधान गर्ने कुरा गरेको छ, जनताले बुझेका छन् र त्यो विषयहरूलाई साकार पार्नको लागि जनताको साथ समर्थन एमाले पाउँछ। एमालेको विजय सुनिश्चित छ। आगामी निर्वाचनमा प्रतिनिधि सभा सदस्यको लागि काठमाडौँ 5 मा नेकपा एमालेका तर्फबाट ईश्वर पोखरेल र गठबन्धनका उम्मेद्वार नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेलबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा सो क्षेत्रमा पर्ने 15 वडामा एमाले 11, कांग्रेसले 3 र स्वतन्त्र एउटा वडामा विजयी भएका छन्। यसअघि विक्रम सम्वत 2074 निर्वाचनमा एमालेका उम्मेद्वार ईश्वर पोखरेल र कांग्रेसका प्रकाश शरण महतबीच भएको प्रतिस्पर्धामा पोखरेल विजयी भएका थिए। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले जनताको जनजीविका सहज बनाउने आर्थिक समृद्धिको एजेन्डा नै अहिलेको प्राथमिकता भएको बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 1 मा घर दैलो अभियानका क्रममा उनले राजनीतिक स्थिरता कायम गर्दै जनताको जनजीविका र आर्थिक समृद्धिको एजेन्डा अहिलेको प्रमुख प्राथमिकता भएको बताएका हुन्। उनले यसपटकको निर्वाचनमा गठबन्धनलाई बलियो बनाएर संविधानको पूर्ण कार्यान्वयन गर्दै गाउँ गाउँमा सिंहदरबार व्यवहारमै पुर्याउने दावी गरे। संविधानको कार्यान्वयन नहुँदै संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता परिवर्तनका विषयहरू ठिक छैन भन्दै देशलाई पुनः अस्थिरतातर्फ लैजान खोजेको उनको आरोप छ। यो सिंहदरबार गाउँ गाउँमा पुग्छ, सिंहदरबार वार्ड वार्डमा पुग्छ भनेको खोइ त यो केन्द्रीकृत एकात्मक व्यवस्था र यो चाहिँ के हो भन्दाखेरि यो संहितामा अन्तर के छ भन्ने चाहिँ आम जनताको चाहिँ गुनासो रहेको छ। अब हाम्रो भनाइ के हो भन्दाखेरि हामीले चाहिँ त्यत्रो तपाईँहरूले चाहिँ म्यान्डेट दिएर चाहिँ हामीले चाहिँ संविधान जारी गऱ्यौँ, त्यसलाई एकचोटि लागू गरेर हेरौँ, अनि कमी कमजोरी के हो या चाहिँ विशेषता के हो तपाईँहरूले त्यो अहसास तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ। र मुख्य कुरा के हो भन्दाखेरि यो राजनीतिक स्थिरतालाई अब हामीले चाहिँ कायम गर्नु पर्यो। स्थिरता भएपछि के हुन्छ भन्दाखेरि हरेक नेपालीको चाहिँ जीवन र जीवकोपार्जन जुन सहज होस् भन्ने चाहना छ। इकोनोमिक एजेन्डाहरू अब हामी चाहिँ अगाडि चाहिँ बढाउन चाहन्छौँ। नेता सिंहले जनताको आवश्यकता अनुसार नै घर दैलो अभियानका क्रममा जनताले राखेका गुनासो र समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाए। निर्वाचन आयोगले मङ्सिर 4 मा हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनको तयारी अन्तिम चरणमा पुर्याएको छ। 77वटै जिल्लामा पुर्याउनु पर्ने निर्वाचन सामग्री ढुवानी सम्पन्न गरिसकेको आयोगले जनाएको छ। निर्वाचन आउन 13 दिन मात्र बाँकी रहँदा सबै मतपत्र छपाई गरी ढुवानी समेत गरेको छ। निर्वाचनका प्राय सबै तयारी सम्पन्न गरी मतदाता शिक्षालाई प्रभावकारी बनाइएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको छ। अन्तिम चरणको अर्थ निर्वाचन आयोगले चाहिँ अब जिल्लालाई केन्द्रबाट पठाउनु पर्ने अधिकांश सामग्री पुर्याइसकिएको छ, पठाइसकिएको छ। त्यसैगरी मतपत्रहरू पनि सबै छापेर सबैजसो जिल्लामा पुगिसकेका छन्। आयोगले प्रत्येक निर्वाचन क्षेत्रका निर्वाचन अधिकृतको कार्यालयमा मतदान अधिकृत र सहायक मतदान अधिकृत तोक्ने काम अघि बढाएको छ। आयोगले चुनावी प्रचार प्रसारमा बालबालिकाको प्रयोग नगरी आचार संहितालाई पालना गर्न दलहरूलाई आग्रह गरेको छ। निर्वाचनको मिति नजिकैसँगै उम्मेद्वारहरू चुनाव प्रचार प्रसारमा व्यस्त छन्।
मतदाताको घर दैलोमा पुगेका नेताहरू सके जतिका आश्वासन बाँड्न र सपना देखाउने अघोषित प्रतिस्पर्धामा छन्। नेताका आश्वासनले मतदाता कतिको विश्वस्त छन् र जनप्रतिनिधि प्रति उनीहरूको अपेक्षा के कस्ता छन्? हेरौँ यो रिपोर्ट। दर्शकबिन, चुनाव नजिकिएको छ र चुनाव नजिकिएसँगै नेताहरूको घर दैलो कार्यक्रम पनि बाक्लिँदै गएको छ र घर दैलो कार्यक्रममा व्यस्त रहेका नेताहरू आम सर्वसाधारणहरू आफ्ना मतदाताहरूलाई उनीहरूका आवश्यकता परिपूर्ति गर्ने आश्वासन दिएर कहिल्यै थाक्दैनन्। या भनौँ आफूले जाने जतिका सबै थोकहरू सबै आश्वासनहरू बाँड्नमा पनि त्यत्तिकै व्यस्त छन् नेताहरू। तर देशका समस्या, उपभोक्ताका समस्या, घर घरका समस्या, चुलो चुलोका समस्या जस्ताका त्यस्तै छन्, जिउका त्यौँ छन्। नेताहरूका आश्वासनहरूमा मतदाताहरूलाई कतिको विश्वास छ? आफ्नो अवस्था फेरिनेमा मतदाताहरूलाई कतिको विश्वास छ? आउनुहोस् आज यहाँहरूलाई हामी विभिन्न नेताहरूका प्रतिक्रियाहरूभन्दा बिल्कुलै फरक, जसले नेतालाई नेता बनाउँछन्, संसदसम्म पुर्याउँछन् र जसको मतको बलमा मन्त्री र प्रधानमन्त्री बन्छन्, तिनै मतदाताहरूसँग जे आश्वासन दिएका छन् नेताहरूले ती पुरा गर्नेछन् भन्नेमा कतिको विश्वास छ, ती कुराहरू बुझ्नेछौँ र ती कुराहरू यहाँहरूलाई देखाउनेछौँ। अब जति गर्न सकिने त्यो कुरो भन्नु पर्यो। अब जनतालाई त्यसै अब त्यो आश देखाएर होइन, जनता आँखा देखेर अब साह्रो हालेर सत्तामा जाने, अनि त्यहाँबाट सत्ता गएपछि अनि त्यहाँबाट फेरि अब आफ्नो अब त्यो दाजु भाउजू अब भतिजो अब सासू ससुरा होइन, अब सम्धी अब छोरा बुहारी अब त्यसलाई मात्रै हेर्ने। अब जुन चाहिँ जनतालाई चाहिँ अब चाहिँ केही पनि छैन हेर्नुहोस्। हो त्यस्तो चाहिँ गर्नु भएन। अब त्यो चाहिँ विकास कुनै राम्रो गर्ने होइन होइन। मिश्रित निर्वाचन प्रणालीको कारणले एउटै दलले स्पष्ट बहुमत ल्याउन कठिन भएको कारणले कतिपय अपेक्षाहरू पुरा हुन नसकेको कतिपयको बुझाइ छ भने कतिपय मतदाताहरू भने नेताहरूप्रति पटक्कै विश्वास नभएको, उनीहरूले झुटा आश्वासन मात्र बाँडिरहेको, झुटा सपनाहरू पुरा गर्न नसकिने सपनाहरू मात्रै देखाइरहेको विचार व्यक्त गरिरहेका छन्। हाम्रो मिश्रित प्रणाली छ, फेरि एउटै पनि होइन। अहिलेसम्म चाहिँ कतिवटामा भोट हाल्न पर्यो भन्ने कुरो आजै मात्रै मेरो म सरका साथीहरूलाई सोद्धा कोहीले 3वटा भन्छन्, कोहीले 4वटा भन्छन्, त्यति पनि थाहा छैन अहिलेसम्म पनि। भनेपछि नेताहरूले त यो राजनीतिक हिसाब किताबले, पार्टीमा भएका दलका हिसाब किताबले मैले सबै पुर्याइदिन्छु भन्छन्। उनको खाना बस्न सुत्न, अब लाल पूर्जा घर घरमा लाल पूर्जा पुर्याइदिन्छु भन्छन्। त्यसबारे यिनीहरूको विश्वास छैन। विश्वास नभए पनि बहुदलीय व्यवस्था भनेर आइसकेपछि कुहिएका आलुमध्ये कुन चाहिँ आलु अलि ठिक छ भनेर छान्ने मात्रै हो। चुनावको समयमा नेताहरूले देखाउने उडन्ते सपनाहरूको कुनै जवाब छैन। तर भान्सा महँगो हुँदै गएको, महँगीले आकाश चुमेको उपभोक्ताहरूका समस्या यस्ता छन्। अब के विश्वास हुनु? अब आउनुहुन्छ, स्वागत त गरियो, टिका लगाइयो, खाता लगाइयो, फलफुल दियौँ होइन। अब गर्नुहुन्छ भन्ने आछ, तर आजसम्म त केही गर्नु भएको छैन। महँगी बढेको छ होइन, भन्नु न। अब हरेक कुरा बढेको छ, मान्छेलाई खानलाई गाह्रो छ, हो कि न भन्नु त। अनि त्यही हो। अब जुन जोगी आए पनि कानै चिरेको भन्ने टाइपको हुन्छ होइन। त्यही भएर यो सब नेता यो त्यो मलाई केही मतलब पनि छैन, इन्ट्रेस्ट पनि छैन। खान पाइराखेको छ, लाउन पाइराखेको छ, हिँड्न पाइराखेको छ, त्यति हो। आफ्नो देश भनेर बाँच्न पाइराखेको छ, त्यति हो। नेताहरूले चुनावको समयमा आश्वासन मात्र दिने, सपनाहरू मात्रै देखाउने, तर त्यो पुरा गर्नतर्फ कहिले ध्यान नदिएको गुनासो गर्नेहरू पनि छन् र आफ्नै छनौटमाथि प्रश्न उठाउनु पर्छ भन्नेहरू पनि छन्। राम्रो मान्छेलाई जितायो भने गरिहाल्छ नि होइन, नराम्रोले त कहिले नराम्रो नि गर्छ होइन, राम्रोले राम्रै गर्ला। भोट हामीले सही ठाउँमा हाल्नु पर्यो होइन। हो, भोट चाहिँ सही ठाउँमा हाल्नु पर्यो, हामीले नि हाल्नु पर्यो होइन। अनि गुनासो गर्नुको नि अर्थ हुने भयो, नभए गलत मान्छेलाई जिताउने अनि गुनासो गर्न पाइएन होइन। पाउँदैन त्यस्तो। गर्न सकिने र नसकिने कामको समेत सपना देखाएर आश्वासन बाँडेर पटक पटक झुक्क्याएका नेताहरूप्रति मतदाताहरूमा यो पटक पनि विश्वास छैन। यो अविश्वासको अवस्था जहिलेसम्म रहन्छ त्यो बेलासम्म लोकतन्त्र समृद्ध हुन सक्दैन। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा राजेश ढकालका साथमा केशवराज जोशी, काठमाडौँ। कोरोना बिमाको भुक्तानी रोकेको 1.5 वर्षपछि कोरोना बिमा गरेका 18,000ले
भुक्तानी पाउने भएका छन्, जसमा शुल्क तिरेर सरकारी कर्मचारी र सङ्घ संस्थाबाट बिमा गरेका बिमितले भने भुक्तानी पाउने छैनन्। एक साताभित्र पहिलो चरणमा सर्वसाधारण मध्ये PCR पोजिटिभ भएको र पहिला दाबी गरेकाहरूले भुक्तानी पाउनेछन्। एक रिपोर्ट। नेपालमा कोरोना महामारी सुरु हुँदा सरकारले महामारीका बेलाका लागि भनेर बिमा योजना अगाडि सारेको थियो। सुरुमा निकै उत्साहका साथ बिमा गराइरहेका कम्पनीहरू जब कोरोना महामारी व्यापक भयो र धेरै नागरिकलाई कोरोना संक्रमण भयो तब उनीहरू पन्छिए। अहिले पनि नागरिकहरू बिमा गरेको 2.5 वर्षसम्म पनि बिमा बापतको रकम नपाएको भन्दै भौतारिरहेका छन्। कोभिड भइसकेपछि क्लेम दाबी गरेको, त्यो दाबी गरेको अहिलेसम्म 2.5 वर्ष हुँदासम्म भुक्तानी पाएन हैन। खासमा चाहिँ बिमा भन्ने अब त्यो क्लेम हो हैन, एउटा चाहिँ अब एग्रिमेन्ट हो। त्यो एग्रिमेन्टै पुरा हुँदैन भने त्यसको अर्थ कुनै पनि अर्थ छैन हैन। यो देशमा चाहिँ हामीले कस्तो चाहिँ उ गरिरहेको छु भने यसको दाबीको लागि मैले कोरोना लाग्नुभन्दा बढी चाहिँ शास्ति भोग्नुपर्ने कन्डिसन छ अहिले हैन। म लगायत अब धेरै मान्छेहरू अझै पनि बाँकी छ हैन। अब सरकारले यसलाई अब चाहिँ कस्तो छ भने कन्डिसन अहिलेसम्म बिमा कम्पनीमा गयो भने सरकारबाट पोलिसी फन्ड आएको छैन भन्ने, बिमा समितिमा गयो भने सरकारलाई नै दोष लाउने, पुलमा आउँदा पनि यही गतिविधि छ, उहाँहरूले पनि त्यही कुरा हामीलाई गर्नु भएको छ हैन। बिमक सङ्घमा जाँदा बिमक सङ्घको केही अत्तोपत्त उहाँहरूले केही डिसिजनै दिनुहुन्न भनेपछि हामी बिमित अब बिमाको रकम पाउनको लागि कहाँ जाने। 2077 जेठमा बिमा समिति, बिमा कम्पनी, पुनर्बिमा कम्पनी र सरकार बीच भएको सहमति अनुसार कोरोना बिमामा परेको कुल दाबी मध्ये 1 अर्बसम्मको बिमा कम्पनीहरूले 1 अर्बदेखि 2 अर्बसम्मको, नेपाल पुनर्बिमा कम्पनीले 2 अर्बदेखि 2.5 अर्बसम्मको बिमा कम्पनीहरूको महाविपद कोषबाट बिहोर्ने, 2.5 अर्बदेखि 3.5 अर्ब रुपियाँसम्मको दाबी भुक्तानी बिमा समिति र 3.5 अर्ब रुपियाँ भन्दा माथिको दाबी भुक्तानी सरकारले बिहोर्ने सहमति भएको थियो। तर सरकारले पैसा नदिएको भन्दै बिमा कम्पनीहरूले 2077 चैतदेखि कोरोना बिमाको भुक्तानी रोकिदिए। 1.5 वर्षसम्म रोकिएको बिमा रकम सरकारबाट 1 अर्ब रुपियाँ पाएपछि कम्पनीहरूले यही सातादेखि भुक्तानी दिने तयारी सुरु गरेका छन्। जम्मा 1 अर्ब रुपियाँ चाहिँ सरकारबाट आएको छ। त्यो 1 अर्ब रकम मध्येबाट हामीले के गरेका छौँ भने त्यसलाई चाहिँ हामीले नेपाल सरकारलाई एउटा सुझाव पठाएको थियौँ। हामीले पहिले विकल्प 1 र 2 गरेर पठाएको थियौँ, जुन त्यसलाई चाहिँ हामीले 55% मानेर 1 अर्बलाई 55% मानेर अनि 45% चाहिँ जस्तो बिमा कम्पनीबाट 25%, त्यसपछि बिमा समितिले 8% र पुनर्बिमा कम्पनीले 12% गरेर चाहिँ रकम थपेर त्यसमा 1 अर्ब 81 करोड 84 लाख पैसा हुन्छ। त्यो पैसा चाहिँ अहिले तत्काल वितरण गर्ने। यस पटकको दाबी रकम करिब 18,000ले पाउने समितिले जनाएको छ। मापदण्ड अनुसार पहिलो चरणमा राष्ट्रसेवक कर्मचारी र सङ्घ संस्थाले शुल्क तिरेर कोरोना बिमा गरेकाहरूले भुक्तानी पाउने छैनन्। सर्वसाधारण मध्ये पनि कोरोनाको PCR पोजिटिभ रिपोर्टका आधारमा पहिला दाबी गर्नेलाई भुक्तानीमा प्राथमिकता दिइनेछ। बाँकी रकम पनि बिस्तारै भुक्तानी गर्दै जाने समितिले जनाएको छ, तर कहिले दिने भन्ने टुङ्गो छैन। PCR पोजिटिभ जसलाई देखिएको छ त्यो मितिलाई लिएर त्यही मितिलाई चाहिँ पहिलो प्राथमिकता राखेर प्राथमिकता अनुसार चाहिँ भुक्तानी दिने र अहिले चाहिँ के भने जुन राष्ट्रसेवक कर्मचारी र जसले चाहिँ कर्पोरेटले जुन बिमा प्रिमियम तिरिदिएको छ त्यो त्यस्तोहरूको हकमा चाहिँ दोस्रो पटक चाहिँ दोस्रो जब आउँछ अर्थमन्त्रालयबाट जब पैसा आउँछ दोस्रो पटक चाहिँ तिर्दै जाने भनेर हामीले त्यस्तो निर्देशन आएको छ। हामी त्यही निर्देशन अनुसार नै हामी दाबी भुक्तानी गर्छौँ। 17,58,343 जनाले कोरोना बिमा गरेका थिए, जसमध्ये 1,62,346 जनाले बिमा दाबी गरेका थिए। यो परेको कुल दाबी 15 अर्ब 35 करोड 68 लाख रुपियाँ हो। परेको दाबी मध्ये 50,447 जनालाई 4 अर्ब 83 करोड 35 लाख रुपियाँ भुक्तानी भइसकेको छ। यसपटक 1 अर्ब र बाँकी सरकारवाला निकायबाट 81 करोड 84 रुपियाँ अर्थात् 18,000ले भुक्तानी पाउनेछन्। भारतीय प्लान्ट क्वारेन्टाइनको सूचीमा नेपाली जडीबुटी नसमेटिँदा बाँकेको नेपालगञ्जमै जडीबुटी थन्किएको छ।
भारत निर्यात हुन नसकेपछि विगतको करिब 700-800 टन जडीबुटी नेपालगञ्ज स्थित जडीबुटी व्यवसायी सङ्घमै थन्किएको हो। कारोबार ठप्प हुँदा जडीबुटी कुहिँदै गएको छ भने यो वर्ष किसानबाट खरिद गर्न समेत कठिन भएको छ। एक रिपोर्ट। भारतीय प्लान्ट क्वारेन्टाइनको सूचीमा नेपाली जडीबुटी नसमेटिँदा बाँकेको नेपालगञ्जमै गत वर्षदेखि जडीबुटी गोदाममै थन्किएको छ। नेपालका विभिन्न जिल्लाबाट संकलन गरिएको 50 प्रकारको जडीबुटी भारत पठाउने गरिएको थियो, तर भारत निर्यात गर्न कठिनाई भएपछि करिब 700-800 टन जडीबुटी नेपालगञ्ज स्थित जडीबुटी व्यवसायी संघको गोदाममै थन्किएको हो। गोदाममा राखिएका जडीबुटी कुहिँदै गएका छन्। भारतको क्वारेन्टाइनमा नेपालका जडीबुटी सूचीकृत नहुँदा निर्यात ठप्प छ, जसका कारण 700-800 टन जडीबुटीहरू गोदाममै थन्किएको नेपाल जडीबुटी व्यवसायी संघका अध्यक्ष टङ्कप्रसाद शर्माले जानकारी दिए। बारम्बार कुरो उठाउँदा पनि सरकारले चासो नदेखाएको समेत शर्मा बताउँछन्। सरकारभन्दा ठुलो कोही पनि छैन। सरकारले चाह्यो भने सब कुरा हुन्छ, किनभने हाम्रो निकासी गर्नको लागि दायाँमा 1.5 अरब बायाँमा 1.5 अरब मान्छेहरू बसिराखेका छन्। हामीलाई मार्केटको समस्या होइन, हामीले चाइना र इन्डियामा लैजानको लागि निकासीको लागि जुन अवरोधहरू छन् त्यो अवरोधलाई सरकारले ध्यान दिएर यदि सहजीकरण गरेको खण्डमा हाम्रा जडीबुटी लगायत अन्य वस्तुहरू पनि बिक्री वितरणमा कुनै पनि समस्या आउँदैन। जडीबुटीको व्यवस्थामा दुवै तर्फबाट ध्यान नदिएको शर्माको भनाइ छ। सरकारी बाधा व्यवधानले मर्कामा परेको व्यवसायी बताउँछन्। अर्कोतर्फ भारत र चीन सरकारको तर्फबाट पनि जडीबुटी आयात गर्न ध्यान दिएको छैन। तत्काल नेपाल सरकार र भारत सरकारले कुरा गरेर समस्या समाधान गरे सहज हुने व्यवसायी बताउँछन्। व्यवसायी मित्रहरू जडीबुटी व्यवसायी संघका अध्यक्ष समेत 4-6 जना गएर उद्योग मन्त्रालयमा गएर त्यहाँ कुराकानी गरेका छन्। सचिव स्तरमा कुरा पनि भएको छ। हामी चाइना गभर्मेन्टसँग कुरा गरिराखेको छौँ, तपाईँहरूले पनि जानकारी गराउँछौँ भन्ने समेत आशा गरेको छन्। र त्यसपछि हामी आफ्नो प्लान्ट क्वारेन्टाइनको उसमा गएको थियौँ। त्यहाँ पनि गभर्मेन्ट टु गभर्मेन्ट संवाद त भइरहेछ, तर भारत सरकारले अलि ढिलो गरेको हुनाले अहिले पनि हाम्रो केही जडीबुटीहरू थन्केर बसिराखेको छ। भारतको कानुनी अडचनका कारण झण्डै 1 वर्षदेखि भारत निर्यात गर्न संकलन गरेर ल्याइएको जडीबुटी नेपालगञ्जका व्यवसायीको गोदाममा थन्किनु दुर्भाग्य हो। सरकारको तर्फबाट नीति नियम बनाउँदा जडीबुटी व्यवसायीहरूलाई ध्यान दिएर बनाउँदा सबै पक्ष पनि समेटिने र सरकारलाई पनि राम्रो राजस्व संकलन हुने देखिन्छ, जसतर्फ सरकारवाला निकायको बेलैमा ध्यान पुगोस्। प्राइम टाइम्स एसडीका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। नेपाल सरकार र एसियाली विकास बैंक बीच नेपालको पहाडी क्षेत्रमा उखर र फलफूल प्रजाति खेतीका लागि वित्तीय लगानी गर्ने सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको छ। सोमबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रममा अर्थ सचिव कृष्णहरि पुष्कर र नेपालका लागि एसियाली विकास बैंकका देशीय निर्देशक अनोड काउकोइस बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता अनुसार बैंकले साधारण पुँजी संशोधनबाट करिब 7 अर्ब 79 करोड रुपैयाँ सहुलियत ऋण र एसियाली कोषबाट करिब 1 अर्ब 30 करोड अनुदान बिहोर्नेछ। परियोजनाका लागि बैंकले विश्वव्यापी कृषि तथा खाद्य सुरक्षा कार्यक्रमबाट 1 अर्ब 17 करोड रुपैयाँ खर्च र नेपाल सरकारले करिब 1 अर्ब 88 करोड रुपैयाँ लगानी गर्नेछ। सम्झौता कार्यक्रममा अर्थ सचिव पुष्करले कृषि क्षेत्रलाई सरकारले प्राथमिकतामा राखेको भन्दै वर्षेनी बजेट बढाउँदै लगेको जानकारी दिए। The government of Nepal has given the agriculture sector as a top priority. 24% more budget than the previous fiscal year has been allocated in the current year for development of agriculture sector and has announced this year as Nepal Campaign Year for Agricultural Productions for Self-Resilience. उक्त परियोजनाबाट प्रदेश नम्बर 1 बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका करिब 30,000 घर परिवार लाभान्वित हुनेछन्। जलवायु सहन सक्ने उखर र फलफूल प्रजातिका बोट बिरुवा 10,000 हेक्टरमा लगाइने सम्झौता पत्रमा उल्लेख छ। अब इन्टरनेशनल न्यूज।
सोमाली सुरक्षा फौजको कारबाहीमा 21 अल शबाब लडाकु मारिएका छन्। अफ्रिकी मुलुक सोमालियाको राष्ट्रिय जासुसी एवं सुरक्षा एजेन्सी निसाले मुलुकको मध्यभागमा गरेको कारबाहीमा लडाकु समूह अल शबाबका 21 लडाकु मारिएको जनाएको छ। कारबाहीमा अरू दर्जनौं लडाकु घाइते भएका छन्। दुईवटा आत्मघाती कार बम विस्फोटबाट आक्रमण सुरु भएको थियो। त्यसपछि घण्टौंसम्म भीषण लडाईँ चलेको स्थानीयवासी विरुद्ध हमला गर्ने अल शबाबको योजनाबारे गुप्तचर निकायले पूर्व सूचना पाएपछि गालका सालिमो गाउँमा सुरक्षा कारबाही गरिएको जनाएको छ। सोमाली सेनाले गरेको कारबाहीका क्रममा गत हप्ता अल शबाब समूहका करिब 200 सदस्यको मृत्यु भएको सोमालियाको सूचना संस्कृति तथा पर्यटन मन्त्रालयले जनाएको छ। अब स्पोर्ट्स न्यूज। मध्य प्रदेश प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। बागमती प्रदेशसँगको खेल टाई भए पनि मधेस 3 खेलबाट 5 अङ्क जोड्दै सेमी फाइनलमा पुगेको हो। बागमती भने यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको छ। सोमबार कीर्तिपुर स्थित त्रिवी मैदानमा भएको खेलमा मधेसले दिएको 191 रनको लक्ष्य पन्छाएको बागमती 49.2 ओभरमा 190 रनमा अल आउट भएपछि खेल टाई भएको हो। खेल टाई भएपछि दुवै टोलीले 1-1 अङ्क बाँडेका छन्। बागमतीका लागि पृथ्वी बास्कोटाले सर्वाधिक 40, रेत गौतमले 32, एसान पाण्डेले 31, सूर्य तामाङले 28, विवेक मगरले 25 रन जोडे। त्यसअघि टस जितेर ब्याटिङ मधेस 46.2 ओभरमा 190 रनमा अल आउट भयो, जसमा रोहन विकले सर्वाधिक 63 रन बनाए। त्यस्तै मुलपानी क्रिकेट मैदानमा भएको खेलमा कर्णाली प्रदेशलाई 5 विकेटले हराउँदै सुदूरपश्चिमले पहिलो जित निकाल्यो। कर्णालीले दिएको 151 रनको लक्ष्य सुदूरपश्चिमले 29 ओभर 4 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको कर्णालीले 38 ओभर 1 बलमा अल आउट हुँदै 150 रन बनाएको थियो। प्रतियोगिताबाट बाहिरिसकेको सुदूरपश्चिमको यो सान्तोना जित हो। कर्णालीको यो लगातार तेस्रो हार हो। ऋतिक राणा र निशान श्रेष्ठको जोडीले दोस्रो संस्करणको वीर गणेशमान सिंह राष्ट्रिय टेनिस प्रतियोगिता अन्तर्गत पुरुष डबल्सतर्फको उपाधि जितेका छन्। सातदोबाटो स्थित टेनिस कोर्टमा सोमबार भएको फाइनलमा प्रदीप खड्का र प्रणव खनालको जोडीलाई हराएर ऋतिक र निशनको जोडी च्याम्पियन बनेको हो। 35 वर्षमाथिको पुरुष डबल्सतर्फको उपाधि कमल भण्डारी र यज्ञ भण्डारीको जोडीले जितेका छन्। फाइनलमा सन्तोष खत्री र सीमान्त गुरुङको जोडीलाई हराएर कमल र यज्ञको जोडीले उपाधि हात पारेको हो। अन्डर 8 गर्ल्सको उपाधि सारा पन्तले हात पारेकी छिन्। फाइनलमा साराले थिया श्रेष्ठलाई पराजित गरेकी हुन्। अन्डर 10 को बोइजतर्फ सुजन क्वेकेल र गर्ल्समा साल्वी शेरचनले उपाधि हात पारेका छन्। सुजनले फाइनलमा योभेन मान श्रेष्ठ र साल्वीले मेरिसा थापालाई पराजित गरिन्। अन्डर 12 गर्ल्सको उपाधि शिवाली गुरुङले जितेकी छिन्। शिवालीले फाइनलमा स्वस्तिका विष्टलाई हराइन्। पुरुष डबल्सको 45 वर्षमाथि डिगेन्द्र श्रेष्ठ र चन्द्र शाहीको जोडीले फाइनलमा स्थान बनाएका छन्। यसै स्पर्धामा सुदर्शन विष्ट र राजु छेत्रीको जोडीले फाइनलमा स्थान पक्का गरेका छन्। पुरुष 55 वर्षमाथि डबल्सको फाइनलमा कृष्ण घले र सुवर्ण धाखवाको जोडी र निरञ्जन श्रेष्ठ र राम राणाको जोडीले प्रतिस्पर्धा गर्ने भएका छन्। वीर गणेशमान सिंह स्पोर्ट्स कमिटीको आयोजनामा जारी प्रतियोगितामा विभिन्न 23 इभेन्ट्समा प्रतिस्पर्धा भइरहेको छ। यो सँगै हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री देउबा धनगढीमा गठबन्धनका असन्तुष्ट कार्यकर्ता फकाउँदै ओली गण्डकी प्रदेशको जिल्ला दौडामा अतिक्रमित भूमि वार्ता मार्फत फिर्ता गर्ने दृढता। संसदीय चुनाव अत्याधिक खर्चिलो, दल र उम्मेद्वारहरू चुनाव जित्न करोडौं रुपैयाँ खर्च गर्दै रकमको स्रोतबारे मौन। ठूलो धनराशि खर्च हुने भएपछि भ्रष्टाचारकै सहारा।
निर्वाचन आयोग आफ्नै अपरिपक्व निर्णयले विवादमा निर्वाचनको मुखमा विवादास्पद निर्णय नगर्न सुझाव भरपर्दो सुरक्षा प्रबन्ध मिलाइएको प्रहरीद्वारा स्पष्ट 18,000 बिमाकर्ताले छिट्टै कोरोना बिमा भुक्तानी पाउने पीसीआर पोजिटिभमा पहिला दावी गर्नेलाई प्राथमिकता अन्य दावीकर्ताको हकमा अन्योल भारतीय प्लान्ट क्वारेन्टाइनको सूचीमा नेपाली जडीबुटी नपर्दा समस्या नेपालगञ्जमा थन्कियो भारत निकासी गर्ने करोडौंको जडीबुटी व्यवसायी मर्कामा सोमाली सुरक्षा फौजको कारबाहीमा 21 अल-शबाब लडाकु मारिए 2वटा आत्मघाती कार बम विस्फोटमा परि कैयौं घाइते र मध्य प्रदेश प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश कर्णाली प्रदेशलाई हराउँदै सुदूरपश्चिमको पहिलो जित प्राइम न्यूज अहिलेलाई सकियो यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् कृषि मलाको साथमा हेर्दै गर्नु प्राइम टाइम्स एसडी नमस्कार